जयदेव जी। नमस्कार दर्शकबिन, यहाँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजन। भक्तिदर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई आज हामीले जनबाल स्थित रहेको सेतो मच्छेन्द्रनाथ परिसरमा ल्याइपुर्याएका छौँ। आज सेतो मच्छेन्द्रनाथको महास्नान कार्यक्रम हुँदैछ यहाँ र यस कार्यक्रममा यहाँहरूलाई सेतो मच्छेन्द्रनाथको महास्नानको धार्मिक पक्ष र मच्छेन्द्रनाथका ऐतिहासिक धार्मिक पक्षका बारेमा पनि आजको यस कार्यक्रममा म यहाँहरूलाई जानकारी गराउनेछु। काठमाडौँको केन्टोल स्थित जनबाह कनक चैत्य महाविहारमा वर्षा र सहकालका देवता सेतो मच्छेन्द्रनाथको मन्दिर अवस्थित रहेको छ। सेतो मच्छेन्द्रनाथलाई हिन्दूहरूले हरिहरको रूपमा र बौद्धहरूले आर्यावलोकितेश्वरको रूपमा पूजा गर्ने गरिन्छ। द्वितल्ले प्यागुडा शैलीमा निर्मित यो मन्दिर छाना पित्तलको रहेको छ। मन्दिर कहिले स्थापना भयो भन्ने यकिन नभए तापनि 2-400 वर्ष अघिको शिलालेख भने भेटिएको बताइएको छ। त्यस्तै अहिलेको रेकर्ड हेर्दा 2-300 वर्ष अघिदेखि पूजा गरेको रेकर्ड भएको पुजारी अशोक रत्न बजाचार्य बताउनुहुन्छ। मन्दिर दैनिक बिहान 4 बजी खोलिने गरिन्छ। आयुको देवताको रूपमा मानिने सेतो मच्छेन्द्रनाथको दर्शनबाट रोग व्याधिको हुने आपद विपद हरण गर्ने देवताको रूपमा मानिने बताउनुहुन्छ पुजारी बजाचार्य। मच्छेन्द्रनाथलाई पूजा अगाडि प्रत्येक दिन स्नान गराउने परम्परा रहेको छ। त्यसरी स्नान गराएको जल औषधि स्वरूप प्रयोग गर्ने भएको पाइन्छ। सृष्टिकर्तालाई स्नान गराएको जल र प्रसाद स्वरूप चढाएको दही मिलाएर रुन्ची लागेको साना साना बच्चाहरूलाई मुख धोइदिनाले रुन्ची विषेक हुने मान्यता रहेको छ। त्यसैले पनि प्रसाद लिन दैनिक यहाँ भक्तजनहरू आउने गरेको पुजारीको भनाइ छ। त्यस्तै यहाँ हरेक अष्टमीको दिन मन्दिर प्राङ्गणमा नै बसेर व्रत लिने धेरै भक्तजनहरू आउने गरेको बताइएको छ। यस मन्दिरमा 108 बोधिसत्वको चित्र मन्दिरको वरिपरि भित्तामा स्थापित गरिएको देख्न सकिन्छ। त्यस्तै 4 करुणामयको स्वरूपको चित्र पनि मन्दिरको भित्तामा चारैतर्फ राखिएको छ। ऐतिहासिक पक्ष भन्नुभयो तपाईँहरूले, यति नै बेला भनेर तथ्य हामीलाई छैन। कमसेकम यो 1000 साल भयो होला मेरो विचारमा, होइन। यहाँ हामीले अब अहिलेसम्म उल्लेख भएको हुन्छ 200-300 वर्षकोसम्म त हामीले रेकर्ड नै छ, अथवा यहाँ पूजाआजा गरेको त्यो मितिसुति भेटिएको छ। शिलालेख यिनीबाट अहिले 2-400 वर्ष अगाडिसम्म त शिलालेखहरू चाहिँ भेटिएको छ। विशेष त भनेको यो आयुको देउता हो, यो खास यो रोग व्याधि यिनीहरूले जम्मै हरण गर्ने देउता हो। अब कुनै पनि आपद विपदलाई त्यो हाम्रो एउटा तोत्र पनि चाहिँ आपत्ति व्याधि भए कुष्ठ बिजोको दुःख यी जम्मै नाश गर्ने प्रायः जस्तो नित्य पूजाको लागि 4 बजे खोलिन्छ। अनि 4 बजे खोलेपछि त्यो बिहानको सुप्रभात भनिन्छ, होइन। सुप्रभातको कार्यक्रममा स्नान प्रत्येक दिन हामीहरूलाई त्यो मुख धोए जस्तै उहाँलाई पनि स्नान गराउँछ। अनि त्यो स्नान गरेको जल यति महत्त्व छ कि
कुनै पनि अहिले पनि परम्परा छ कि यहाँ यो सेतो मच्छिन्द्रको दही अलिकतिले पनि बच्चाहरू रुन्चे लागेको यिनीहरूलाई त्यतिसम्म ल्याउनै पर्दैन। यहाँ मात्र लगेर त्यो स्नान गराएको जल र दही मिसाएर म्याक्सिमम् 3 दिनसम्म मात्र मुख धोइदिए पनि नुन्चे भाग्यो धेरै अहिलेसम्म प्रचलनमा आइरहेछ। अनि हुँदै भएन यति धेरै कडा भयो भने यहीँ स्नान बिहान सबभन्दा बिहान स्नान गरेर जल छर्किने बेला त्यो बच्चाले अर ल्याउने चलन अहिले भन्छ। त्यो जल 3 दिन छर्किसकेपछि निर्मूल नै भएको चाहिँ यो जलले चाहिँ निको भइरहेको भने अहिले पनि विश्वास यति छ। प्रायः जसो भिड हुने त्यहाँ अष्टमी शुक्लपक्षको अष्टमी अनि पछि पूर्णिमाको दिन अनि कृष्णपक्षको अष्टमी अनि त्यसपछि चाहिँ सङ्क्रान्तिको दिन अनि त्यो 4 दिनमा यो हाम्रो मूल यो कनक चैत्यलाई उहाँको चाहिँ वस्त्र छ चाँदीको हो त्यो 4 दिन मात्र त्यहाँ राख्ने चलन छ। यहाँ विशेष पर्वमा मूल पुजारीले पूजा गर्ने चलन रहेको छ भने अन्य दिनमा भने अरू पुजारीले गर्ने गर्नुहुन्छ। यहाँ पुजारीको रूपमा साक्य र वज्र चारे थरका व्यक्तिहरू रहने चलन रहेको छ। मन्दिरमा पुजारी महिना 3 दिनमा परिवर्तन हुने परम्परा रहेको छ। यस मन्दिरमा विशेष गरेर शुक्ल पक्षको अष्टमी पूर्णिमाको दिन कृष्ण पक्षको अष्टमी र सङ्क्रान्तिको दिनमा यहाँ अन्य दिनको भन्दा विशेष भिड हुने गर्दछ। त्यो 4 दिनमा मूल कनक चैत्यलाई चाँदीको वस्त्र लगाइदिने प्रचलन रहेको छ। यहाँ करुणामयलाई पञ्चामृत राखेर पूजा आजा गरिन्छ। यस मन्दिरमा विशेषत आमाको मुख हेर्ने औँसी, बुबाको मुख हेर्ने औँसी पक्ष र माघे सङ्क्रान्तिको दिन पितृलाई सिधा अर्पण गर्ने र भगवानलाई पनि प्रसाद चढाउने चलन रहेको छ। मच्छिन्द्रनाथ सम्बन्धमा एउटा किंवदन्ती रहेको छ। परापूर्वकालमा एक किसानले जमलमा खेत खन्दाखेरि एउटा मूर्ति भेटेका थिए। त्यो समयमा राजा र पुरोहितहरूलाई सपनामा दर्शन दिएर भेटिएको मूर्तिको सम्बन्धमा आफूलाई कनक चैत्य महाविहारमा प्रतिस्थापन गरिदिनु भनेपछि सो मूर्तिलाई कनकमणि चैत्य अगाडि अर्थात् मन्दिरको सम्मुख गरेर प्रतिस्थापन गरिदिनु भनेकोमा यहाँ स्थापना गरिएको किंवदन्ती रहेको पुजारीको भनाइ छ। जमलबाट जमामी भन्छ, जमामी भनेको एउटा किसान जाति हो उहाँहरू। उहाँले चाहिँ जमलमा त्यो खेत खन्दाखेरि त्यहाँ भेट्नुभयो रहेछ। अनि भेटेपछि त्यो राजा अथवा त्यहाँ जमलहरू यहाँको पुरोहितहरूलाई सपनामा दर्शन दिएछ, मलाई चाहिँ यो कनक चैत्य महाविहारमा प्रतिस्थापन गरिदिनु भनेर। अनि त्यहाँनिर यो कनक चैत्य महाविहार भनेको यो कनकमुनि चैत्य भएको ठाउँ हो। त्यही कनक चैत्यको नामबाट नै प्रख्यात यो कनक चैत्य महाविहार हो। अनि त्यसको सम्मुख गरेर त्यहाँ प्रतिस्थापन गरिदिनु भन्नुभएकोले यहाँ मन्दिर बनाएर त्यो राखेको भने हामीले त्यो किंवदन्ती सुनिराख्यौँ। मन्दिरमा राखिएको मूर्तिहरू चोरिएर हैरान भएका कारण मन्दिरको आधा जस्तो भाग ऋणले बन्देज लगाइएको छ। यसले गर्दा मन्दिरको सुन्दरतामा केही कमी भने आभास हुन्छ। त्यसै गरी मन्दिर प्राङ्गणभित्र स्तूपहरू स्थापना गरिएको देख्न सकिन्छ। त्यसको बारेमा जिज्ञासा राख्दा मन्दिरका पुजारी यसो भन्नुहुन्छ। यहाँ प्राय स्तूप त राख्ने चलन छ। प्रायः अब तपाईँको मन लाग्यो भने तपाईँले अब त्यो ठाउँ नै नभएर हामीले यहाँ यो एरियाभित्र चाहिँ राख्न चाहिँ दिएनौँ। यो पहिला त अब व्रत गरिसकेपछि अथवा बुढाबुढी जङ्गको गरिसकेपछि अथवा मन आफ्नो मनले चिताएपछि त्यो बाउआमाको नाउँमा अथवा कुनैले राम्रो होस् भन्ने जग्द सत्व प्राणीलाई रक्षा होस् भन्ने त्यो हेतुले चाहिँ यो चैत्यहरू स्थापन हुन्छ। प्रायः जस्तो धर्मधातु भागेश्व पनि भनिन्छ, धर्मधातु चैत्य भनिन्छ। यसमा विभिन्न चैत्य पनि छ। यहाँ आफ्नो मनले त्यो खोज अहिले चाहिँ राख्न दिए छैनौँ हामीले। यसको रहस्य के भन्नु, अब पहिला त अब बोल्नु कि नबोलौँ होइन,
पहिला यस्तो नेपालमा यस्तो स्थिति आइरहेछ कि गाडी गाडी लिएर चाहिँ मूर्तिहरू चोर्न आएको छ। त्यसको सेक्युरिटीको लागि नि हामीले यो बार राख्नुपर्ने कारण यो हो। त्यो यो हामीले त राख्नु भयो पन यो खोर राख्ने जस्तो हामीलाई पनि मन छैन। खोर पनि हेर्दा आउँछ भनेर हेर्न पाएन, अब भगवान्ले नटानेसम्म त हामी हेर्न आउनु पाउँदैन नि। त्यसरी म आज खुसीले नै आएको हो है, मलाई एकदमै खुसी भयो भगवान्को, मतलब यहाँ भगवान्को आइरहनुहुन्छ, म जहिले पूर्णिमा अष्टमीमा जहिले पनि आइरहन्छु कि म, मलाई एकदमै भगवान्को एकदमै विश्वास छ मलाई। अब आज चाहिँ नि यो नआउँछ भनेर हेर्न आएको मेरो साथी पनि छ, उहाँ घुर्जो पनि मेरो घरसँगै हो, अनि उहाँले चाहिँ हेर्न आउनु भनेर म हेर्न आएको। मलाई त भगवान्को एकदम विश्वास छ, एकदमै आशा छ भगवान्को। दशमिन आज चाडपर्व संस्कार संस्कृति अन्तर्गत रहेर यहाँलाई हामीले सेतु मच्छिन्द्रनाथ मन्दिर परिसरमा ल्याइपुर्याएका थियौँ। आज सेतु मच्छिन्द्रनाथको महास्नान कार्यक्रम हुन गइरहेको छ यो मच्छिन्द्रनाथ मन्दिर परिसरमा, र यहाँले सुनिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा पनि यो बाजा गाजाको धुनहरू, यहाँ पुरा बाजा गाजा बजाइरहनु भएको छ। केही समयपछि यहाँ जीवित देवी कुमारीको पनि यहाँ प्रवेश हुनेछ, र त्यस पश्चात अनिखेरि यहाँ सेतु मच्छिन्द्रनाथलाई चाहिँ महास्नान गराइने कार्यक्रम छ। यहाँलाई हामी त्यतातर्फ लाँदैछौँ, आउनुहोस्। सेतु मच्छिन्द्रनाथलाई हरेक वर्षको पौष शुक्लाष्टमीको दिन महास्नान गराउने चलन छ, र महास्नानको दिन जीवित कुमारी विराजमान भएपछि वज्रयान परम्परा क्रिया सकेपछि बाहिर ल्याइ मन्दिर प्राङ्गणमा रहेको सतल जहाँ मच्छिन्द्रनाथको स्नान गराउने स्थान छ त्यहाँ भगवान्लाई राख्ने परम्परा भएको पाइन्छ। त्यही अनुरूप गत बिहिबार महास्नान गराइएको थियो। यस अवसरमा दुईजना पुरोहितबाट उत्तर दक्षिणतर्फ बसेको पुरोहितले महास्नान गराउने परम्परा भएको छ। जुन तर्फको पुरोहितले स्नानका लागि पहिला पानी राख्छ, त्यो साइडमा पानी छिटो परी सहकाल हुने र अन्नबाली राम्रो हुने मान्यता रहेको गुरुजो बजाचार्यको भनाइ छ। आज चाहिँ हाम्रो यो जीवित कुमारी विराजमान भइसकेपछि देउताले निकाल्ने काम प्रक्रिया हुन्छ, पुरानो क्रिया अनुसार हाम्रो बज्रयान धर्मअनुसार क्रिया गरिन्छ। त्यो पूजा आज अलिकति गरिसकेपछि देउतालाई बाहिर निकाल्ने गरिन्छ। त्यसपछि त्यो हाम्रो दुईजना पुरोहितले महास्नान गराउनुहुन्छ, अनि एउटा पुरोहित मूल पुरोहितले चाहिँ पूजा आज गरिसकेपछि, अनि यो पुजारी दुईजना हुनुहुन्छ, उहाँले दुईवटा घडा समात्नुहुन्छ, एउटा दक्षिण साइडमा बस्नुहुन्छ, एउटा चाहिँ उत्तर साइडमा। अनि त्यो महास्नान गरेर कि उत्तर र दक्षिणमा कसको पालो पहिला पर्यो त्यो साइडमा चाहिँ चाँडै वर्षा हुन्छ अरे सहकाल हुन्छ भन्ने पनि हामीले सुनि आइरह्यो। अरे उत्तर साइडवालाले पानी पहिला राख्यो भने त्यो उत्तर साइडमा आज चाँडै वर्षा भएर त्यहाँ हाम्रो धान खेतीपाती यिनीहरू चाहिँ राम्रो हुन्छ भन्छ। दक्षिण साइडवालाहरूले पहिला पढ्यो भने दक्षिण साइडतिर नि पहिला धान बाली उब्जनी हुन्छ भन्ने चलन पनि हामी सुनिहाल्छौँ। महास्नानको लागि तिनजना ज्येष्ठ पुरोहितले सप्तमीकै दिन भजाकुसीमा गएर वज्रयान क्रिया अनुसार साधन गरेर नाग देवतालाई पूजा आजा गरी 9 कलश भरेर ल्याउने चलन रहेको छ। 6 स्नानको लागि राखिन्छ भने 3 कलश चाहिँ मन्दिरभित्र रहेको देवी देवताको लागि राखिन्छ। मन्दिरभित्र सेतो मच्छिन्द्रनाथ स्थापित गरिएको छ, र महास्नानको समयमा कलशमा सेतो मच्छिन्द्रनाथको आत्मालाई प्रतिस्थापन गरी र बेलुका मन्दिरबाट सेतो मच्छिन्द्रनाथलाई निकालिन्छ, र परम्परा अनुसार भोलिपल्ट नुहाउनु परेकोले मच्छिन्द्रनाथ लुक्न गएको भन्ने एउटा मान्यता पनि रहेको छ। त्यसै गरी मच्छिन्द्रनाथसँग मन्दिरभित्र आर्य तारा र सप्तलोचनी भगवान पनि रहनु भएको छ। पूर्णिमाको दिनसम्म त्यही 3 कलशमा देवता मानि पूजा गर्ने चलन रहेको
भएको छ। पूर्णिमाको दिन पुनः भगवानको आत्मालाई मूर्तिमा नै प्रतिस्थापन गरी मूर्तिलाई मन्दिरमा राखिने चलन रहेको छ। यस बेला भगवान सेतो मच्छरनाथको दशकर्म पनि गरिन्छ। पौष महिना अर्घ डे मच्छिन सेतो मच्छरनाथ महास्नान गर्ने है। अब यो स्नान गर्ने अहिले पछि बिहिबार पूर्णिमा पूर्ण गर्ने मतलब बच्चाको अन्नप्राशन गर्ने बटवन्न गर्ने यसको कार्यक्रम छ। गराउने घडामा जल पञ्चामृत र 108 बेली पुष्प राखिने चलन छ। धानबाट हातले बनाएको अक्षता लावा लगायत चाहिने सामग्री अघिल्लो दिन मिसाएर राखिन्छ। उक्त घडा राखेसँगै मूल पुरोहितले 10 दिशा पूजा गरेर आह्वान गरेपछि स्नान गराइन्छ। स्नान गराउँदा 3 पटक चिसो पानीले स्नान गराउने र 1 पटक तातो पानीले स्नान गराउने परम्परा रहेको छ। त्यस समयमा बाजा गाजा पनि बजाउने चलन छ, जसले गर्दा कनक चैत्य महाविहार सङ्गीतमय बन्छ। यसै अनुरूप गएको बिहिबार सेतो मच्छिन्द्रनाथलाई महास्नान गराइएको थियो र त्यति बेला भक्तजनहरूले महास्नान अवलोकन गर्नका लागि मन्दिर प्राङ्गण भरिभराउ गएको थियो। स्नानको भोलिपल्ट भगवान्लाई खान तपाउने प्रक्रिया रहन्छ, जसअनुरूप त्यस दिनबाट भगवानको मूर्तिमा आँखा नाक पूर्ण लेखन गर्ने रङ रोगन गर्ने कार्य पनि सुरु हुन्छ। पूर्ण लेखन कार्य गुरुजूहरूको निर्देशनमा चित्रकारहरूले गर्ने गर्दछन्। उक्त समय गुरुजूको उपवास जस्त रहने गर्दछ। यो प्रक्रिया 1 हप्तासम्म चल्छ, अर्थात् पूर्णिमासम्म। जगतको सबै प्राणीलाई उद्धार गर्ने यहाँ विराजमान हुनु भएको छ। करुणामय महास्नान र जात्राको विषयमा अर्का पुजारी ज्ञानी रत्न भट्टाचार्य यसो भन्नुहुन्छ। अब नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय। बुद्धम शरणं गच्छामि, धर्मम शरणं गच्छामि, सङ्घम शरणं गच्छामि। यहाँले मच्छिन्द्रनाथको विषयमा यहाँले जानकारी गर्न खोजाउले म संक्षिप्त मनमा यहाँलाई मैले त्यो भ्याग अनुसार अवगत गर्न चाहन्छु। सर्वप्रथम यो मच्छिन्द्रनाथ भनेको आर्यावलोकेश्वर, सेतो मच्छिन्द्रनाथ पनि भनिन्छ। आर्यावलोकेश्वर भनेको आर्य अवलोकितेश्वर, सर्वसत्व प्राणीलाई उद्धार गर्नको लागि यहाँ विराजमान हुनुभएको भनेको देव मनुष्य यक्ष प्रेत नर्क त्रेत त्यो खटगतिका सबै प्राणीहरूलाई उद्धार गर्नेको निम्ति उहाँले यहाँ विराजमान गर्नुभएको। त्यसकै सन्दर्भमा यो सबै देव मनुष्य यस सबैले पनि पूजन गर्ने, त्यसको लागि यहाँ अब आज पौष मासे शुक्ल पक्ष अष्टमीको दिनमा हाम्रो यो मच्छिन्द्रनाथको यो डबलीमा विराजमान गाई यो तामाको 6 घडा हुन्छ। त्यो घडाले 2 पुजारीहरूले त्यो घडालाई स्नान 3 पटक स्नान गरिन्छ। त्यसको अगाडि त्यसको पूर्व यता निर्मल तीर्थमा गएर जल लिने भनेको हिजोको दिनमा राति गएर त्यहाँ जललाई आह्वान गरेर नागराजलाई आह्वान गरेर कलशमा यो भिज कलश भन्छ त्यो कलशमा जल लिएर हामी हिजो आएर राति विधान विधिपूर्वक भित्र विराजमान गरिसकेपछि मच्छिन्द्रनाथको मूर्तिलाई त्यो कलशमा विराजमान गराएर उहाँको मूर्ति त्यहाँ आसनबाट छिकेर अन्तिम ठाउँमा भित्रै राख्नुहुन्छ। सबै पूजा विधि सिद्धाएपछि अन्त राखेर आजको अष्टमीको दिनमा महास्नानको लागि डबलीमा हामी विराजमान गराउँछौँ। त्यसो भने अनि हाम्रो यसको तपाईँको यो महास्नानको विधि सुरु हुन्छ। भन्दा यो सुरु गर्न अगाडि यहाँ हामी कुमारीको पनि आवश्यक छ। कुमारी देवता पनि यहाँ विराजमान हुन्छ यो महास्नान हेर्नको लागि। कुमारी पनि अहिले केही समयमा चाहिँ उहाँ विराजमान हुन्छ, सेवा यहाँ हुन्छ। भएपछि कुमारी त्यहाँ विराजमान भइसकेपछि अनि हामी मच्छिन्द्रनाथलाई बाहिरलाई डबलीमा ल्याएर महास्नानको बिहे जान्छ, पूजा गराउँछ। त्यो पूजा गर्ने पनि हामी पहिले दिगबन्धन भनेको छ, पूर्व पश्चिम उत्तर दक्षिण अग्नि नैऋत्य वायु अर्ध 10 दिगमा दिगबन्धन गराएर बल्यार्जन गराएर पूजा गरेर सबैलाई सन्तुष्ट बनाएर अनि त्यो हाम्रो यो महास्नानको विधि सुरु गर्ने भयो। हाम्रो पुरै बज्राचार्य मच्छिन्द्रनाथको गुरु उहाँलाई चाहिँ सबै कर्म 10 कर्म आदि गर्ने
त्यो घर आइसकेपछि त्यसको भोलिपल्टदेखि रङ्गाडिबाज भनेको रङ लेप्ने त्यो पुरानो त खुलेर अहिले नयाँ रङ्गाडिबाज गरेर भोलिदेखि त्यो रङ्गाडिबाज भनेको घाममा राख्ने अहिले हामी निभा प्याउ भन्छौँ इराजमान गरेँ भोलि पछिदेखि यहाँबाट ल्याएर हामी कलर रङ्गारोगन गर्ने विधि हुन्छ त्यो गरेपछि त्यसको साधन पूर्णिमाको दिनमा फेरि यस भित्र विराजमान गराएर बाहिरको आफ्नो विराजमान गराएर विधिपूर्वक दशक्रम आदि पूजा कर्म गरियो पहिला अहिले यसलाई चाहिँ व्रत मण्ड बेल यी कर्म आदि सबै दशक्रम आदि विधि गरिसकेपछि प्रतिस्थापन गराएर त्यो कलशको बीज फेरि प्रतिमामा समावेश गरे भित्र मूल आसनमा विराजमान गर्ने त्यो परम्परा छ यसको मतलब भनेको सबै प्राणीलाई जय होस् यो मच्छेन्द्रनाथको अनि यसको चैत्र महिनामा रथारोहण हुन्छ त्यो रथारोहण भने झमलबाट यहाँबाट खटमा राखेर लाने लगेर त्यहाँ रथमा विराजमान गराएपछि त्यहाँ पूजाहरू पूजा गरिसकेपछि अनि त्यहाँ प्रतापरोहण हुन्छ प्रताप चढाइसकेपछि त्यहाँबाट त्यहाँनिर असनमा जाने गर्छ अनि असनको भोलिपल्ट असन बजार नै काठमाडौँ हाम्रो कालभैरव थान अगाडि ल्याउने त्यहाँबाट पर्सिपल्ट त्यहाँबाट लगनको यात्रा भनेको लगनमा चाहिँ हामी तान्ने गर्छौँ त्यहाँ पनि लगन तान्ने बेलामा पनि कुमारी श्री कुमारीमा आएर उहाँले पनि दर्शन गर्नु लगन यात्रा पनि दर्शन गर्न आउनुहुन्छ त्यो फेरि त्यो लगनको जहाँ यो मासुमा भन्छ जुन दृश्य आमा छ त्यो आमा दृश्यलाई तिन पटक पर्यटन गरिसकेपछि त्यो हाम्रो यस यात्रा चाहिँ समाप्त हुन्छ यसको उद्योग हो जुन ठाउँमा त्यो राख्ने हुन्छ स्वर्गमध्ये पाताल भनेको तिनै लोकका लागि सबै कल्याण गरेको निमित्त तिन ठाउँमा असनमा हनुमान ढोकामा अनि लगनमा लाने आदरणीय दशमी यहाँहरू हेर्दै हुनुहुन्थ्यो नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँलाई आज हामीले असनको केल्टोल स्थित रहेको सेतो मच्छिन्द्रनाथ मन्दिर परिसरमा ल्याइपुर्याएका थियौँ आजको यस कार्यक्रममा मच्छिन्द्रनाथको महास्नान लगायत धार्मिक र ऐतिहासिक पक्षको बारेमा यस कार्यक्रममा यहाँलाई जानकारी गरायौँ र यिनै विविध विषयसँगै आजको यो कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा आजको यस कार्यक्रममा क्यामरामा साथ दिनुहुने प्रदीप खनालका साथ म कार्यक्रम प्रस्तुता शर्मिला रायमाझीलाई पनि बिदा दिनुहोस् हेर्दै रहनुहोला आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन I have to